गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर। वेलकम बैक टू माई चैनल वेस्टीज विजय पथ। वेस्टी विजय पथमा पुनः तपाईंको बीचमा प्रश्न तालिएर उपस्थित भएको छु। युजर लमसमजीको क्वेशन छ, सर नयाँ मान्छे क्लासमा बस्न मान्दैनन्, के गर्ने होला? क्लासमा बस्न मान्दैनन् यो स्वाभाविक कुराहरू हो, किनकि यो कारणले बस्न मान्दैनन् कि उनीहरू अहिले हाम्रो सिस्टमको प्रति क्लियर छैनन्, उनीहरूको भिजन क्लियर छैन, अथवा यो बाटो केही हुनसक्छ भन्ने भरोसा छैन। किनकि जिन्दगी तपाईँको एक कदम पनि अगाडि बढेको हुन्छ केही भरोसा अथवा केही आशामा, केही होप तपाईँभित्र छ, त्यो कारणले तपाईँको जिन्दगी अगाडि बढेको हुन्छ। ध्यान राख्नुहोला, यदि आशा छैन त जिन्दगी एक कदम पनि अगाडि बढ्दैन। त यसै मानेर चल्नुहोस्, यदि तपाईँको कुनै पनि सेसनमा मिटिङमा बस्न मानेका छैनन्, मतलब ऊभित्र यो सिस्टमको प्रति विश्वास छैन, त्यो होप जागेको छैन, अब ध्यान राख्नु होला। अब यहीँनिर तपाईँले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, किनकि अब त्यो आशा छैन, अब यो एक स्वाभाविक कुरा हो। आशा जगाउनु पर्छ यदि उसलाई अगाडि बढाउन चाहनुहुन्छ भने, उसलाई अगाडि बढाउनु भयो भने ऊ पनि अगाडि बढ्छ, तपाईँ पनि अगाडि बढ्नुहुन्छ, किनकि तपाईँ पनि उसको ऊसँगै अगाडि बढ्ने हो। किनकि समाज अगाडि बढ्यो भने तपाईँ स्वाभाविक रूपमा अगाडि बढ्नुहुन्छ। अमेरिकामा बसेको व्यक्तिले अमेरिकाको सुख सुविधा अटोमेटिक लिनै पर्छ, जापानमा भएको मान्छेले जापानको कानुन अनुसार जापानको जुन एक सोसाइटी छ, सोसाइटीले दिएको सुविधा लिनै पर्छ। हो त्यस्तै, सेम टु सेम त्यस्तै हो। त तपाईँ समृद्ध हुनको लागि तपाईँको सोसाइटीलाई पनि समृद्ध बनाउनु पर्ने हुन्छ, त ऊभित्र त्यो आशा जगाउनु पर्ने हुन्छ, होप जगाउनु पर्ने हुन्छ, ऊभित्र पनि तपाईँको आफ्नो मिसनमा अगाडि बढ्नको लागि इन्ट्रेस्ट त जगाउनु पर्ने हुन्छ। त जगाउने कसरी? ध्यान राख्नु, यहाँनिर थर्ड पार्टी एप्रोचको काम आउँछ। थर्ड पार्टी एप्रोच मतलब कहिलेकाहीँ तपाईँले जसलाई भनिरहनु भएको छ, तपाईँको साथी हुनसक्छ, तपाईँको आफन्त हुनसक्छ, रिलेटिभ जो पनि हुनसक्छ, तपाईँको कुरा सुन्दैन। हर व्यक्तिले सुन्दैन भन्ने होइन, तर अधिकांश यस्तो हुन्छ सुन्दैन। त्यति बेला थर्ड पार्टी एप्रोच, कुनै तपाईँ त्यही भएर अपलाइनलाई मिलाउनु भनिन्छ नि, अपलाइनलाई भेटाउनु भनिन्छ नि, कारण त्यही हो। तपाईँले कुनै अन्जान, उसको लागि तपाईँको लागि परिचित तर उसको लागि अन्जान, थर्ड पार्टी भन्छ त्यसलाई, त्यो व्यक्तिबाट उसलाई प्लान देखाउने कोसिस गर्नु, त्योसँग कुरा गराउने कोसिस गर्नु, अथवा जसरी हुन्छ, लालच दिएर हुन्छ अथवा जे गरेर पनि, जसरी पनि, यदि कुनै त्यस्तो प्रकारको मिटिङ छ अलिकति जहाँनिर थर्ड पार्टीले त्यो प्रोग्रामलाई कन्डक्ट गर्दैछ, हो त्यस्तो मिटिङमा बसाउने कोसिस गर्नु, रिक्वेस्ट गर्नु जसरी पनि, ठिक छ। अब त्यसो गर्दा पनि मानेको छैन, केही छैन, अब उसको अहिले मानेर चल्नु त ग्रह दशा ठिक छैन, सुध्रेपछि आउँछ, तर तपाईँको आफ्नो तर्फबाट तपाईँ आफू रोकिनु भएन, तपाईँ अगाडि बढिरहनु, तपाईँ अगाडि बढेको देखेर पनि तपाईँ पछाडि आउनु सक्छ। तर समस्या यहाँनिर के छ भने, तपाईँले भनेको व्यक्तिले मानेन, अहिले ऊ अगाडि बढ्न चाहेन, तपाईँ पनि त्यहीँ रोकिनुहुन्छ, समस्या यहाँनिर हुन्छ। तपाईँ निरन्तर अगाडि बढ्नु, तपाईँको भिलेज भिजन क्लियर छ नि, तपाईँलाई विश्वास छ नि, तपाईँले देख्नु भएको छ नि, हाम्रो सपना पुरा हुनसक्छ, तपाईँ अगाडि बढिरहनु, त्यो बिस्तारै ऊ पनि आउँछ। त्यसो नयाँ मान्छे क्लासमा बस्न चाहँदैन, यो कुनै नयाँ प्रश्न होइन, यो पुरानै प्रश्न हो, यो स्वाभाविक हो। कारण मैले भनिदिइसकेँ, उसँग अहिले इन्ट्रेस्ट छैन, यसको प्रति आशावादी छैन, होप छैन, उसले यहाँ पसेर के पाइन्छ त्यो भिजन पुरा देखेको छैन, त्यो कारणले यस्तो भएको हुन्छ, ठिक छ। अब आशा जगाउनु जरुरी छ, यसको लागि के उसैको आशा जगाउनलाई मात्र लाग्ने, नो, पछाडि पर्ने होइन, तपाईँ आफ्नो काममा अगाडि बढ्नु। कुनै पनि बेला यस्तो प्रकारको थर्ड पार्टी, कुनै अन्जान व्यक्तिद्वारा त्यस्तो मिटिङ छ, सिस्टमका लिडर्सहरूको कुनै यस्तो मिटिङ छ, त्यसमा बसाउने कोसिस गर्नु। सोसियल मिडियामा तपाईँले केही पनि पोस्ट पाउनुहुन्छ, त्यसलाई उसलाई पठाउने कोसिस गर्नु, आफ्नो तर्फबाट एफोर्ट गर्नु, तर आशा नगर्नु, उसलाई यसप्रति होप जगाउनको लागि, आशा जगाउनको लागि काम गर्नु, तर उसँग चाहिँ तपाईँले केही पनि आशा नगर्नु। त यसरी तपाईँले कन्टिन्यू अगाडि बढ्नुपर्ने हुन्छ, एक व्यक्तिमा अल्झेर नबस्नु, ठिक छ। त एक न एक दिन, किनकि धरतीमा तिन प्रकारका व्यक्तिहरू हुन्छन्, एक व्यक्ति परिस्थितिलाई हेरेर कसैले केही नसम्झाइकन आपस्याप उठेर हिँड्छ, अर्को व्यक्ति अरूको भनेको कारणले, जबरजस्ती गरेको कारणले, अरूको कारणले उठेर हिँडेको हुन्छ, अनि तेस्रो व्यक्ति आफै पनि हिँड्दैन, अरूले भनेर पनि हिँड्दैन, ऊ ढिट भएर त्यहीँ बसिरहन्छ, त्यस्ता व्यक्तिहरू फेरि पतित हुन्छन्। तेस्रो क्याटेगोरीका व्यक्तिहरू पनि आउन सक्छन्, तर समय लाग्छ, तर अधिकांश मान्छेहरू दोस्रो क्याटेगोरीमा हुन्छ। तपाईँले प्रयास गर्नु, आफ्नो एफोर्टलाई लगाइराख्नु, तपाईँ प्रयास गर्नु, त्यो एक न एक दिन आउँछ, इम्पोसिबल भन्ने केही पनि छैन। बस तर आएन भनेर हामी आफ्नो दिल तोडेर जुन बस्छौँ, यो चाहिँ हाम्रो गल्ती हुन्छ। हाम्रो के नै ल्याइदिएछ उसले, ना भनेर केही पनि भनेको छैन, अरू छन् त, हजारौँ मान्छे छन् त, लाखौँ करोडौँ छ, अरबौँ छन् नि त, तर हामी चाहिँ एक व्यक्तिमा अल्झेर बसेका हुन्छौँ, यो चाहिँ हाम्रो कमी हुन्छ अगाडि बढ्नु, बस ठिक छ।
लीला थापा मगरजी को क्वेश्चन छ, नमस्कार सर, हर सप्लिमेंट्स को मूल्य पनि भिडियो में राखिदिए मा राम्रो हुन्थ्यो कि तपाईले जुन अलगै प्रोडक्ट्स को मात्र भिडियो हेर्नु भएको छ त्यो प्रोडक्ट्स को भिडियो में पीबी एमआरपी आदि आदि राख्न मिल्दैन किनकि यो भनेको चेन्जेबल चीज हो। जुन मैले प्रोडक्ट्स को महत्व भनेको छु यो महत्व कहिले पनि बदलिँदैन, ठीक छ। प्रोडक्ट्स को तो फीचर कहिले पनि बदलिँदैन, त्यो हमेशा को लागि तपाईले अहिले हेर्नु भएको छ पनि करीब करीब त्यही नै हुन्छ, अनि 10 साल पछि हेर्नु भयो भने पनि त्यही नै हुन्छ, त्यसमा केही पनि परिवर्तन हुँदैन। तर मूल्यमा परिवर्तन हुन सक्छ, पीबीमा मूल्यमा परिवर्तन हुन सक्छ, त्यसो अहिले राखेको मूल्य पछि हेर्ने मान्छेहरुलाई फेरि त्यो अलग हुन सक्छ। अब पछि मानौ ज्ञानेन्द्रमाको रेट मानौ 2000 भयो, अहिले मैले 1400 भनेर हाल्दिए भने त पछि हेर्ने मान्छेहरुले त फेरि त 1400 सोच्छ, त त्यहाँनिर गाह्रो हुन्छ, त्यो कारणले राखिएको छैन। तपाई यदि त्यो हेर्न चाहनुहुन्छ भने विस्तृत विजयपथ डीपी एन्ड पीबी भनेर एउटा भिडियो बनेको छ, डीपी पीबी एमआरपी भनेर एउटा भिडियो छ, हो त्यो भिडियो तपाईले हेर्नु विस्तृत विजयपथ डीपी पीबी एमआरपी त्यो भिडियो खोज्नु भयो भने त्यसमा मैले सम्पूर्णको रेट पनि दिएको छु, तर यसमा चाहिँ राख्नु मिल्दैन। त्यस्तै बहादुर साउदजीको क्वेशन छ, सर नमस्ते, आरामै हुनुहुन्छ होला सर, मेरो पिठी गानु भएको छ, पिठी गानु भएको छ र मैले 3 अलग अलगहरूबाट सल्लाह लिएँ र अलग अलग सप्लिमेन्ट्सको नाम भन्नुभयो, खासमा के लिने हो? अब यो पिठी गानु भन्ने मलाई एक त यो बुझिनँ है, पिठी गानु के हो प्लिज, अर्को भाषा यो चाहिँ यो सायद लोकल ल्याङ्ग्वेज प्रयोग गर्नु भएको छ, प्लिज यसलाई अलिकति बुझ्ने भाषामा प्रयोग गर्नु, पिठी गानु भने के हो, त्यसपछि फेरि म यसको सही जवाब दिन पाउँछु, अथवा अन्य साथीलाई पनि यदि पिठो गानु भने के हो यदि थाहा छ भने प्लिज कमेन्ट बक्समा बहादुर साउदजीको यो क्वेसन यस्तो थियो पिठी गानु भने यो भनेर त्यहाँ प्लिज भनिदिनु होला। विजय यात्राजीको क्वेसन छ, जिन्दगीभर खान सकिने प्रोडक्टको बारेमा भन्नु होला, हमेसा खान मिल्छ क्या सर, मिल्ने क्या सर भन्ने भएको छ। हर सप्लिमेन्ट तपाईँलाई जिन्दगीभर चाहिन्छ, अब हड्डीको लागि क्याल्सियम चाहियो, अब एकपल्ट खाएर पछि खान्न भनेर भएन, किनकि जसरी तपाईँले बिहान खाएर बेलुका खानै पऱ्यो, दिउँसो पनि खाजा खानै पऱ्यो, हो त्यस्तै तपाईँको एक एक कोशिकाहरूलाई यो सम्पूर्ण पोषक तत्त्वको आवश्यकता जरुर पर्छ। हँ, अब यति हो कि कहिलेकाहीँ तपाईँले स्वाभाविक रूपमा घरमा क्याल्सियमजन्य चिज खानुभएको हुन्छ, अब दुध धेरै पिउनुभयो त क्याल्सियमलाई अलिकति कम गरिदिनु, दुध पिउनुभयो धेरै घाममा तपाईँले काम गर्नुहुन्छ त्यस्तो प्रकारको मेहनत गर्नुहुन्छ त तपाईँले क्याल्सियमलाई कम गरिदिनु, तर खत्तम गरिँदैन, खत्तम हुँदैन। अब मानौ तपाईँले कहिलेकाहीँ माछा मासु खानुहुन्छ, त्यसमा प्रोटिन्स हुन्छ, फ्याट हुन्छ, अब तपाईँले प्रोटिनयुक्त चिजहरू जस्तो स्पुना कम खाइदिनु, हुन त स्पुनामा अन्य पोषक तत्त्व पनि छ, प्रोटिन पाउडर नखानु किनकि तपाईँले भर्खर प्रोटिन लिनु भएको छ, तर यो चाहिन्छ सधैँभरिको लागि। अब ज्ञानोदयमा तपाईँको डिटोक्सिफिकेसनको लागि, ठिक छ, अब कहिलेकाहीँ तपाईँले फास्टिङ गर्नुहुन्छ, फलफुल खानुहुन्छ, सलाद धेरै खानुहुन्छ, हो त्यति बेला ज्ञानोदयमा नखाँदा पनि काम चल्छ, तर त्यो सधैँ तपाईँले खान सक्नुहुन्न डिटोक्सिफिकेसनको लागि, किनकि तपाईँले खाना पिउने हावा पानी यो सबैमा टक्सिन्स हर बार गइरहन्छ, त्यसलाई डिटोक्सिफाई गर्नको लागि अन्य स्रोतबाट तपाईँलाई महँगो पनि पर्न सक्छ, सम्भव पनि हुँदैन, त्यो कारणले तपाईँले ज्ञानोदयमा खानुपर्छ। त भनेपछि करिब करिब हर सप्लिमेन्ट तपाईँले खान सक्नुहुनेछ दैनिक रूपमा नै। तर अर्को प्रश्न यहाँ यही उठ्छ कि सर खान त खानियो तर पैसो पनि त हेर्नु पऱ्यो। अब यस्तो यदि तपाईँलाई लाग्छ कि आफ्नो पैसाको कारणले तपाईँले आफ्नो इकोनोमिकली यदि तपाईँले हेर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, नर्मली एक सप्लिमेन्ट्स नोनी अनि स्पोर्ना नर्मली यो प्रोडक्ट्सलाई तपाईँले बिहान बेलुका एक एक क्याप्सुल पनि लिनुभयो भने करिब करिब हमेसाको लागि राम्रो हुन्छ। हँ, बिचबिचमा तपाईँले ज्ञानोदर्मालाई प्लस गर्नु, ठिक छ, नर्मली जिन्दगीभर खानको लागि भन्नुभएको छ, त्यो कारणले मैले भने किनकि ज्ञानोदर्मको काम हो डिटोक्सिफिकेसनमा त बिचबिचमा जस्तो यसलाई यसरी नै मान्नुहोस्, घरको अगाडि नाला छ, नालाले तपाईँलाई डेली सफा गर्नु पर्दैन तर बिचबिचमा गरिरहनु पर्छ, हो यस्तै यसलाई मान्नु। अनि बाँकी तर तपाईँको शरीरलाई जसरी बिहान बेलुका खानुपर्ने हुन्छ त्यस्तै एक एक कोशिकाहरूलाई जुन पोषक तत्त्व चाहिन्छ यसको लागि चाहिँ स्पुनर नुनीले काम गर्छ, यो चाहिँ तपाईँले कन्टिन्यू लिनुभयो भने बेटर हुन्छ, तपाईँले यसरी नै यसलाई मान्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु, फेरि पनि जाँदा जाँदै तपाईँसँग रिक्वेस्ट छ, दिवस टिभी पत्र नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु, बिल्डअप र एन्ड लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल।